नमस्ते अनि स्वागत छ तपाईँहरूलाई मेरो च्यानलमा। आज मैले रेड सस पास्ताको रेसिपी लिएर आएको छु। यसलाई हामी एकदमै सजिलोसँग घरमा बनाएर खान सक्छौँ। त्यसको लागि मैले 150 ग्राम पेने पास्ता लिएको छु। जुनसुकै पास्ता लिन सकिन्छ। त्यसपछि मैले 5 वटा टमाटरलाई यसरी माथिको भाग काटेर राखेको छु। हामी यसको सस बनाउँछौँ। त्यसपछि थोरै तेल लिएको छु मैले, र मैले मिक्स्ड हर्बहरू लिएको छु यहाँ। यसलाई मार्केटमा हामी एकदमै सजिलै किन्न सकिन्छ। त्यसपछि नुन, थोरै रातो खुर्सानीको धुलो, एउटा प्याजलाई एकदमै मसिनेरी काटेर राखेको छु मैले, र 3-4 वटा लसुनलाई पनि मैले यसरी मसिनेरी काटेर राखेको छु। 1 टेबल स्पुन मैले टोमेटो केचप लिएको छु, र 1/2 टेबल स्पुन मैले ब्ल्याक पेपर पाउडर लिएको छु। त्यसपछि सुरुमा हामी टमाटरको सस बनाउँछौँ। टमाटरको सस बनाउनको लागि चाहिँ मैले उम्लेको पानीमा टमाटरलाई राखेर रा, 2 मिनट जति म यसलाई बोइल गर्छु। या फेरि यसको स्किन राम्रोसँग निस्किने बेलासम्म यसलाई बोइल गर्नुहोला। यसरी यसको सबै स्किनहरू राम्रोसँग ननिस्किनेसम्म यसलाई बोइल गर्नुहोला। र त्यसपछि एउटा मिक्सिङ जारमा राखेँ मैले यसलाई। यो सेल आएपछि हामी यसलाई मिक्स गरेर एकदमै फाइन पेस्ट बनाउँछौँ यसको। त्यसपछि म अब पास्तालाई बोइल गर्दै जाँदैछु। त्यसको लागि मैले पानी राखेँ, र त्यसमा 1 टेबल स्पुन नुन पनि राखिदिएँ। र पानी राम्रोसँग उम्लिसकेपछि मैले त्यसमा पास्ता पनि राखिदिएँ, र यसलाई 7-8 मिनटसम्म मिडियम फ्लेममा पकाउनु होला, या पास्ता राम्रोसँग नपाकिन्जेलसम्म यसलाई पकाउनु होला। यसरी चेक पनि गर्न सक्नुहुन्छ। हाम्रो पास्ता एकदमै रेडी भइसकेको छ। अब यसलाई म पानी सबै फालेर एकपटक चिसो पानीले पनि पखालेर यसलाई म राख्छु। मैले चिसो पानीले पनि पखालेँ। चिसो पानीले पखालेर राख्दा यो हाम्रो पास्ता ओभर कुक हुँदैन, त्यसैले मैले यसलाई चिसो पानीबाट पनि निकालेर राखेँ। अब हामी सस रेडी गर्छौँ। त्यसको लागि मैले 1 टेबल स्पुन तेल राखेँ, र त्यसमा काटेर राखेको लसुन र प्याज पनि मिक्स राखिदिएँ मैले, र यसलाई हामी राम्रोसँग चलाउँछौँ। हल्का ब्राउन नभइन्जेलसम्म हामी यसलाई पकाउँछौँ। त्यसपछि अघि हामीले ग्राइन्ड गरेर राखेको टमाटोलाई हामी यसमा राखिदिन्छौँ। यसको पानीहरू राम्रोसँग नसुकिन्जेलसम्म हामी यसलाई राम्रोसँग ग्यासमा पकाउँछौँ। मैले यसमा नुन पनि राखिदिएँ। त्यसपछि 1 मिनटपछि मैले यसमा अरू म इन्ग्रिडियन्टहरू पनि राखेँ। मिक्स अप, टोमेटो केचप, रातो खुर्सानीको धुलो राखेँ मैले यसमा, र यसलाई राम्रोसँग चलाइदिनु होला। र करिब 2-3 मिनटपछि हाम्रो टमाटोको सस यस्तो भइसकेको छ, यो एकदमै रेडी भइसकेको छ अब। र यसमा मैले अघि हामीले बोइल गरेर राखेको पास्ता राखिदिएँ, र हामी अब जतासुकै पास्तामा सस लाग्ने गरेर मिक्स गरेर आउँछौँ यसलाई। 1-2 मिनट यसरी बिस्तारै बिस्तारै चलाउँदै जतासुकै लाग्ने गरेर चलाउनु होला। आवश्यक पर्यो भने थोरै पानी पनि राख्न सक्नुहुन्छ। 1-2 टेबल स्पुन पानी राख्नु होला आवश्यक परेमा। र यसलाई बिस्तारै यसरी चलाएर हामी 1 मिनट जति पकाउँछौँ। त्यसपछि हाम्रो पास्ता सर्भ गर्नको लागि रेडी हुन्छ। यो एकदमै टेस्टी बनिसकेको छ। अब हामी यसलाई सर्भ गर्छौँ एउटा प्लेटमा, र माथिबाट मैले थोरै चिजलाई यसरी ग्रेट गरेर राखिदिएको छु। यसले हाम्रो पास्ता अझै टेस्टी बन्छ। यदि चिज मन पर्दैन भने नराख्न पनि सक्नुहुन्छ। मैले यसरी पास्ता रेडी गरेर सर्भ गरेँ।
तपाईँहरू पनि यसरी नै घरमा पास्ता बनाएर खानुहोला र आफ्नो अनुभव कस्तो रह्यो तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। आजको मेरो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? यस्तै अरू भिडियोहरू हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। थ्याङ्क यू फर वाचिङ, ह्याभ अ नाइस डे।